रामचन्द्र पौडेल नेपाली कांग्रेस संसदीय दलका नेता र वरिष्ठ नेपाली राजनीतिज्ञ हुन्। रामचन्द्र पौडेल प्रतिनिधि सभाको सभामुख, उप प्रधानमन्त्री लगायतका विभिन्न मन्त्रालयको मन्त्री भइसकेका छन्। विगतदेखि वर्तमानसम्म कांग्रेस राजनीतिभित्र समन्वयकारी र मध्यमार्गी भूमिकामा रमाउँदै आएका छन् रामचन्द्र पौडेल। उनले त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा स्नातकोत्तर गरेका छन् भने संस्कृत साहित्यमा त्रिभुवन विश्वविद्यालयबाटै शास्त्री पास गरेका छन्। शान्ति तथा पुननिर्माण मन्त्री र उप प्रधानमन्त्री लगायत विभिन्न मन्त्रालय सम्हालिसकेका पौडेलले पार्टी मुखपत्र नेपाल पुकारको सम्पादक लगायत जिम्मेवारी वहन गरिसकेका छन्। बीपी कोइरालाको सान्निध्य र त्यागबाट प्रभावित भई राजनीतितर्फ आकर्षित भएका पौडेलको राजनीतिक यात्रा विद्यार्थी अवस्थादेखि नै सुरु भएको हो। पञ्चायत विरोधी आन्दोलनमा लागेका कारण उनी पटक पटक गरी 13 वर्ष जेल परिसकेका थिए। प्रतिगमन विरोधी आन्दोलनमा अग्रपङ्क्तिमा रहेका पौडेल 1 वर्षसम्म नजरबन्दमा पनि परेका थिए। अध्ययनमा विशेष रुचि राख्ने पौडेलका प्रजातान्त्रिक समाजवाद, नयाँ सन्दर्भमा समाजवाद र आस्थाका यात्रा लगायत आधा दर्जन कृतिहरू प्रकाशित छन्। उनी 4 छोरी र 1 छोराका पिता हुन्। हाल प्रतिनिधि सभा निर्वाचन 2079 नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल तनहुँ प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 विजयी भई संसदमा आफ्नो जिम्मेवारी वहन गर्दै आइरहेका छन्। विक्रमी सम्बत 2001 सालको असोजमा तनहुँको रिस्ती गाविस स्थित बाहुन पोखरामा जन्मेका पौडेल 16 वर्षको उमेरदेखि नै राजनीतिमा सक्रिय भए। बीपी कोइरालालाई राजा महेन्द्रले 2017 सालमा जेल हालेपछि त्यतिबेला 16 वर्षका रामचन्द्र धुन मुनाउँदै राजनीतिमा छिरे। त्यसपछि पौडेल कहिले बाहिर निस्किन सकेनन्। बीपी कोइराला 33 सालमा भारतको निर्वासनबाट फर्केपछि पौडेलले उनीसँग निकट रहेर काम गरे। माओवादी शान्ति प्रक्रियामा आएपछि पौडेल शान्ति सचिवालयको संयोजक थिए। 2063 सालमा उनी शान्ति तथा पुनर्निर्माण मन्त्री भए, जुन सरकारमा माओवादी पनि संलग्न थियो। 2064 सालमा उनी नेपाली काङ्ग्रेसको उपसभापति भए र सोही वर्ष सम्पन्न भएको थियो संविधान सभा चुनावमा तनहुँ 2 बाट 4 पटक निर्वाचित भए। 2065 सालमा उनी नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा निर्वाचित भएर 2070 सालमा सम्पन्न संविधान सभाको 2 निर्वाचनमा तनहुँ 2 बाट 5 पटक निर्वाचित भए। पौडेलले पञ्चायती राजतन्त्रका विरुद्ध सङ्घर्षका क्रममा 2019 विक्रमी सम्म 2046 सम्म विभिन्न पटक गरी 13 वर्ष जेल बिताएका छन्। करिब करिब 3 दशकसम्म संसदीय चुनावमा जित हात पार्दै आएका पौडेलको राजनीतिक जीवनमा एउटा कालो धब्बाका रूपमा रहेको छ प्रधानमन्त्री पदमा 17 पटकको पराजय। यद्यपि यो कालो धब्बा लाग्नुमा उनी स्वयं जति जिम्मेवार छन् त्योभन्दा बढी तत्कालीन संवैधानिक व्यवस्था जिम्मेवार रहेको छ। पौडेल सादगी र इमान्दार नेता हुन्, यसमा कुनै दुई मत छैन, तर अबका जनताले त्यसलाई मात्र स्वीकार गर्दैनन्। तत्कालीन समय 2048 सालमा तनहुँमा 3 निर्वाचन क्षेत्र हुँदा पौडेलले क्षेत्र नम्बर 1 जित हासिल गरे। त्यहीबाट सुरु भएको पौडेलको संसदीय राजनीति अनवरत चलिरह्यो। तर करिब 8 दशकको समीपमा रहेका पौडेलले तनहुँको राजनीतिमा किन यति धेरै कमजोर बनिरहे? तनहुँ जस्तो काङ्ग्रेसको गढ मानिने जिल्ला, त्यसमा पनि पौडेलको चुनावी क्षेत्रमा उनको शर्मनाक हारको समीक्षा बिना अब कसरी उनको यात्रा अघि बढ्छ त? काङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 1 कमजोर त छैन, यो सत्य हो। यो सँगै सत्य के पनि हो भने तनहुँ क्षेत्र नम्बर 1 रामचन्द्र पौडेल कमजोर छन्। पौडेल कसरी कमजोर भए यसको समीक्षा अब सायद कसैले गर्लान्। चुनौतीहरूको बीचमा रामचन्द्र पौडेलले विगतको समीक्षा कमजोरीको महसुस गरेका पनि छन् जस्तो पनि देखिन्छ। जीवनको लामो समय
प्रजातन्त्र, लोकतन्त्र र विधिको शासनको लागि लडेका पौडेललाई यसपालि काङ्ग्रेसले राष्ट्रपतिको उम्मेद्वारको रूपमा नामाङ्कन भरि अघि बढाएको छ। अब हेर्न बाँकी छ यसपालि उनको राष्ट्रपति बन्ने अभिलाषा पुरा होला वा नहोला।